म विदेशमा जाने युवाहरूलाई के भन्छु भने, विदेशमा जानुहुन्छ उहाँहरू, जस्तो सुकै काम पनि उहाँहरू गर्नुहुन्छ। उहाँ यहाँ यहाँ चाहिँ एउटा मैले सुनेको, यहाँ हेडसर भएको मान्छे उहाँ गएर चाहिँ विदेशमा गएर भाँडा मान्ने काम पनि गर्नुभयो भन्ने सुनेको थिएँ। तर यही तपाईँले चाहिँ एउटा चटपट बेच्नु भयो भने पनि दिनको 1000 रुपियाँ चाहिँ तपाईँले फाइदा कमाउन सक्नुहुन्छ। मासिक रूपमा तपाईँले 30,000 कमाउन सक्नुहुन्छ। अनि त्यस्तै नेपालीले पनि नेपालमै केही गर्न सक्छ, है, बाँझो ठाउँमा चाहिँ केही उमार्न सक्छ, है, जहाँ आज नेपालमा धेरै ठाउँमा चाहिँ कारखानाहरू छैनन्, है, नेपालमा धेरै ठाउँमा चाहिँ जे चाहिएको छ त्यो कुरा छैन, जम्मै भारतबाट ल्याउनु पर्ने, विदेशबाट ल्याउनु पर्ने, यहीँ उत्पादन गर्नुहोस्, तरकारी यहीँ उत्पादन गर्नुहोस्, फलफुल यहीँ उत्पादन गर्नुहोस्, होइन होइन, सिमेन्ट यहीँ उत्पादन गर्नुहोस्, होइन। मेयर साहबलाई म सल्लाह के दिन चाहन्छु भने, मेयर ज्यू तपाईँ चाहिँ एकचोटि जति पनि बेरोजगारी युवा युवतीहरू हुनुहुन्छ उहाँहरूसँग बसेर अन्तर्क्रिया गर्नुहोस्, र अन्तर्क्रिया गरिसकेपछि उहाँहरूको इच्छा योजना के छ र सोही अनुसारको उहाँहरूको चाहिँ गरेको योजनालाई, योजनामा चाहिने कुराहरू जस्तै आर्थिक कुरा चाहिन्छ कि भौतिक कुरा चाहिन्छ कि या कुनै गाइड चाहिन्छ कि, होइन, कस्तो प्रकारको उहाँहरूलाई अहिले सहायताको खाँचो छ त्यो प्रकारले चाहिँ कसरी गर्न सकिन्छ त्यो कुरामा चाहिँ विशेष जोड दिनुहोस् र उनीहरूलाई स्वरोजगार गराइदिनुहोस् भन्न चाहन्छु। साँच्चै नै मनैबाट माया गर्ने मान्छे चाहिन्छ नेपाललाई, नेपाललाई, नेपालको लागि। अब अहिले चाहिँ नेताहरू चाहिँ नेता बन्नुको कारण के छ भने, अब नेता बन्छु र म छिटो धनी हुन्छु, कसरी लुट्ने भन्ने सिकेर मात्रै नेता बनेको थिएँ। म अहिले मेयर भएपछि अर्थात् म यो क्षेत्रका कसैलाई पनि त्यत्तिकै बस्न दिन्न, 8 घन्टा अनिवार्य काम गर्न लगाउँछु। भनेपछि 8 घन्टा 8-10 घन्टा त अनिवार्य काम गर्न लगाउँछु। केही काम छैन भने उसलाई यो बाटो खनेर नाली बनाऊ भन्न लगाउँछु, नाली जाँदा छैन बाटो सब खन्न लगाउँछु। अब त्यसको लागि त विशेष गरी उसले चाहिँ कुन क्षेत्रतिर जाने त, के सिप छ त उसँग, अनि कुन चाहिँ बिजनेस गर्ने त, कुन चाहिँ व्यापार गर्ने त, कस्तो प्रकारको चाहिँ काम सुरुवात गर्ने त भन्ने कुरा चाहिँ विशेष गरी उसैमा निर्भर रहन्छ, है। र उसले चाहिँ उस त्यो सिप, त्यो कला, त्यो जानेको कुराहरू चाहिँ उसले सुरुवात गर्यो भने एकैचोटि ठुलो रूपमा नगरेर बिस्तारै सानैबाट सुरु गरेर चाहिँ उसले बढाउँदै बढाउँदै गयो भने पछि एउटा ठुलो मान्छे चाहिँ, ठुलो एउटा बिजनेस गर्न सक्ने मान्छे चाहिँ ऊ बन्न सक्छ। हजुर नमस्कार, स्वागत छ तपाईँहरूलाई khojknowledge.com। दर्शकबिन यति बेला म तपाईँहरूको बिचमा उपस्थित छु, विशेष गरिकन धनगढी, आज 25 घर फुलबारीमा छु, धनगढी महानगरपालिका वडा नम्बर 18 फुलबारी 25 घरमा। विशेष म यहाँको एउटा एल्युमिनियम स्टिलबाट बन्ने जुन सामग्रीहरू बन्ने एउटा कारखाना छ, पसल छ, त्यो पसलमा आएको छु। विशेष गरिकन यस पसल उहाँको व्यापार सँगसँगै व्यापार पनि उहाँले गर्नुहुन्छ र उहाँ एउटा युवा, विशेष युवा भएर नेपालमै केही गर्नुपर्छ, नेपालमै हामी डिपेन्ड हुनुपर्छ, नेपालमै हामीले केही आम्दानी गर्नुपर्छ र भन्ने उद्देश्यका साथमा उहाँ नेपालमै बसेर उहाँले यो व्यापार गरिराख्नु भएको छ। र विशेष गरिकन उहाँले धेरै युवाहरूलाई पनि उहाँले यहाँ रोजगार अथवा केही अनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई रोजगार पनि दिनुभएको छ। र एकजना व्यक्तिले सुरुवात गरेको व्यापारमा चाहिँ धेरै व्यक्तिहरू रोजगार पनि पाइरहेका छन् र सेवा गरेले आफ्नै ठाउँमा आफ्नै क्षेत्रमा पनि सेवा पाइरहेका छन्। विशेष गरिकन आज यसै सन्दर्भमा विशेष युवाहरू विदेशमा जानुपर्छ, विदेशतिर जानुपर्छ अथवा विदेशमा दुई तरिकाले मानिसहरू जान्छन्, युवाहरू जाने गर्छन्, एउटा रहरले र एउटा बाध्यताले। र अब यसै विषयमा चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँ विशेष युवाहरूसँग युवा सञ्जालमा जोडिन सक्ने त्यो क्यापेसिटी भएको व्यक्ति अथवा केही नेतृत्व गर्न सक्ने क्यापेसिटी भएको व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ, उहाँलाई हामी स्वागत गर्नेछौँ। यो भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला, हस् धन्यवाद। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ, स्वागत छ हजुर तपाईँलाई। हजुर नमस्कार, म रविन्द्र राज गौतम, म चाहिँ अहिले यहाँ 25 घर फुलबारीमा चाहिँ यो अल्मुनियम स्टिलको पसल अनि बेतको अनि सिसा रेडिमेड ढोकाहरू चाहिँ बिजनेस गरेर चाहिँ सानो पसल गरेर चाहिँ यसरी बसिरहेको छु। हजुर म चाहिँ मेरो मान्यता यो हो कि हामी चाहिँ नेपालमै केही गरेर बस्नुपर्छ भन्ने योजना हो। भनेपछि हामी तपाईँकै एउटा स्टिल अथवा एल्युमिनियम जहाँ चाहिँ बनाउनुहुन्छ, एल्युमिनियमका अनि सामग्रीहरू, स्टिलका सामग्रीहरू बनाउनुहुन्छ, तपाईँले यो एउटा पसल राख्नुभयो स्वदेशमै रहेर, त्योमा पनि तपाईँ
एउटा ग्रामीण क्षेत्रमा एउटा गाउँमा गाउँको सानो बजारमा तपाईँ व्यापार गर्दै हुनुहुन्छ, तपाईँ एउटा युवा यो समयमा तपाईँ विदेश जानुपर्ने, तर नेपालमा भनाइ छ युवाहरू विदेश जान्छन् र नेपालमा केही पनि छैन गर्न सकिन्न भन्ने आम व्यक्तिहरूको भनाइ पनि रहन्छ, तपाईँ युवा भएर नेपालमै गइराख्नु भएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ? अब यस्तो हो, अब खासमा युवाहरू कतिपय युवाहरू चाहिँ ले चाहिँ रोजगार पाएको अवसर छैन नेपालमा, धेरै ठाउँहरूमा चाहिँ युवाहरू त्यत्तिकै बस्नु परेको छ, उहाँहरूको निम्ति चाहिँ विदेश जान अति नै राम्रो हो भनौँ, तर कतिपय युवाहरू चाहिँ एउटा रमाइलो गर्नुको लागि अर्थात् अरू छिमेकीहरू गएको देखेर पनि त्यसरी पनि मान्छे चाहिँ जागिर पाएको मानिसहरू पनि चाहिँ त्यो ठाउँमा विदेशमा जाने गरिरहेका छन्, तर त्यो चाहिँ गलत हो भन्न चाहन्छु। तपाईँले कहिले विदेश जानको लागि केही योजना बनाउनु भएको थियो कि योभन्दा अगाडि? मैले धेरैचोटि योजना बनाएँ, जानुपर्छ केही न केही गर्नुपर्छ भनेर योजना, मैले पासपोर्टहरू पनि बनाइसकेको छु र योजना थियो, तर विदेश गइसके जानको लागि पनि धेरै लगानी लाग्ने, लगभग 2-5-7 लाखसम्म, अझै राम्रै देशमा जानको लागि त लगभग 12-15 लाखसम्म पनि लाग्ने, त्यस्तो भएको कारणले बरु मैले सानैबाट केही आफैले केही गरौँ कि भन्ने हिसाबले चाहिँ यसरी यो एउटा कारखाना भनौँ झ्यालढोका भन्ने ठाउँ हजुर यसरी यो तपाईँको पसल अथवा व्यापार यो उद्योग तपाईँले कहिले सुरुवात गर्नुभयो? लगभग 3-4 वर्ष जति भइहाल्यो। 3-4 वर्ष अवधि चाहिँ तपाईँको यो पसल खोलेको भयो? भयो भयो। भनेपछि तपाईँ नेपालमा अहिले व्यापार गर्दै हुनुहुन्छ, तपाईँ विगतमा चाहिँ विदेश जाने योजना गर्नुभयो, धेरै प्रयास गर्नुभयो, तर तपाईँ नेपालमै अहिले व्यापार गर्दै गर्ने क्रममा तपाईँलाई कस्तो सन्तुष्टि छ कि छैन? अब खासमा त अब कम्पिटिसनको जमाना छ, अहिले धेरै ठाउँहरूमा कम्पिटिसन गर्नुपर्छ हजुर, तर पनि अब केही सन्तुष्टि छ भनौँ, परिवारलाई यसो पाल्न सक्ने, अब चाहिँ त्यो सङ्कलन गरेर जमाएर राख्न नसकेपछि कमाए नसके पनि कमाएर चाहिँ आफ्नो बच्चा बच्चीलाई पाल्न सक्ने चाहिँ अलिकति केही चाहिँ भएको छ चाहिँ भन्न चाहन्छु। भनेपछि अहिले विदेश जाने युवाहरूको धेरै अहिले चाहिँ दुईवटा तरिकाले जान्छन्, कतिपय बाध्यताले विदेशतिर जानुपर्ने हुन्छ भने कतिपय शोक पुरा गर्नको लागि अनि के भन्छ मनोरञ्जनको लागि रहरले जाने गर्छन्। अब तपाईँले चाहिँ विदेशमा बढी युवाहरू जाने विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ, अनि जाँदा राम्रो हुन्छ या के छ कस्तो छ? अब यस्तो खासमा नेपालमा पनि थुप्रै रोजगारीहरू छन्, थुप्रै ठाउँहरू छन्, थुप्रै खाली ठाउँहरू छन् है, थुप्रै क्षेत्रहरू छन्, त्यो ठाउँमा रहेर एउटा राम्रोसँग चाहिँ हामीले चाहिँ काम गर्न सक्यौँ भने हामी हुनसक्छ हामीले धेरै कमाउन नसके पनि तर हाम्रो चाहिँ परिवारलाई सुखीसँग तरिकाले राख्न चाहिँ सक्छौँ। भनेपछि नेपालमा अहिले चाहिँ युवाहरू नभएको कारण नेपालमा युवा छैनन् अनि वृद्ध व्यक्ति मात्रै छन्, अब युवाहरू विदेश गयो भनेपछि नेपालमा अनि वृद्धहरूले के गर्न सक्छन् र देशको अनि विकास कसरी हुनसक्छ भन्ने आम रूपमा चाहिँ भनाइ पनि रहन्छ, र यो विषयलाई चाहिँ तपाईँ कसरी अनि स्पष्टीकरण पार्नुहुन्छ, तपाईँको बुझाइ के छ? एकदम ठिक भन्नुभयो, हुन पनि हो हाम्रो यहाँ नेपालमा धेरै अहिले हजारौँको सङ्ख्यामा चाहिँ युवाहरू विदेश जाने चाहिँ एउटा जमर्को छ, एउटा लहर छ, यो लहरलाई चाहिँ हामीले मेटाउनुपर्छ, किनभने यहाँ धेरै वृद्धहरू मात्रै रहेका छन्, वृद्धहरूले कसरी नेपाललाई विकास गर्न सक्छन् त, खासमा युवाहरूले नै हो गर्ने, त्यसैले यहाँ धेरै कति नदी नालाहरू छन्, कति पहाड पर्वतहरू छन्, कति वन जङ्गलहरू छन् है, कति खेतहरू बाँझै छन्, सबैबाट ती स्रोत साधनलाई कसरी प्रयोग गरेर चाहिँ नेपाललाई चिनाउने त, नेपालमै चाहिँ पसिना बगाउने, नेपालमै चाहिँ जसरी विदेशमा चाहिँ 24 घन्टासम्म नेपालीहरू चाहिँ मेहनत गर्छन् होइन, त्यसरी नेपालमा पनि साँच्चै नै मेहनत गरेपछि यो नेपाललाई पनि राम्रोसँग बनाउन सकिन्छ, राम्रोसँग विकसित बनाउन सकिन्छ भन्ने मेरो धारणा हो। भनेपछि एउटा युवा व्यक्ति तपाईँ एउटा भए युवा भएको नाताले एउटा युवा व्यक्ति नेपालमा के गर्नुपर्छ भनेर चाहिँ बस्यो अथवा अनि नेपालमै के गर्न सुरुवात गर्यो भने उसले चाहिँ प्रारम्भिक चरणमा चाहिँ उसले कसरी चाहिँ सुरुवात गर्दा उपयुक्त होला त्यसको लागि, तपाईँ के भन्नुहुन्छ? अब त्यसको लागि त विशेष गरी उसले चाहिँ कुन क्षेत्रतिर जाने त, के सिप छ त उसँग, अनि कुन चाहिँ बिजनेस गर्ने त, कुन चाहिँ व्यापार गर्ने त, कस्तो प्रकारको चाहिँ काम सुरुवात गर्ने त भन्ने कुरा चाहिँ विशेष गरी उसैमा निर्भर रहन्छ है, र उसले चाहिँ उस त्यो सिप त्यो कला त्यो जानेको कुराहरू चाहिँ उसले सुरुवात गर्यो भने एकैचोटि ठुलो रूपमा नगरेर बिस्तारै सानैबाट सुरु गरेर चाहिँ उसले बढाउँदै बढाउँदै गयो भने पछि एउटा ठुलो मान्छे चाहिँ ठुलो एउटा बिजनेस गर्न सक्ने मान्छे चाहिँ ऊ बन्न सक्छ। हजुर,
भनेपछि अब तपाईँको पसलमा आउँ। तपाईँको पसलमा अहिले तपाईँ के बनाउनुहुन्छ? यहाँ के छ, कस्तो छ, कसरी चाहिँ यो काम गर्नुहुन्छ, के छ तपाईँको पसलको अवस्था? हजुर, यहाँ चाहिँ अल्मुनियमको झ्याल है, यो चाहिँ कालोमा पनि हुन्छ, यो सेतोमा पनि हुन्छ, जस्तो सुकै कलरमा पनि हामी यो अल्मुनियमको झ्याल, स्लाइडवाला झ्याल हो, सारेर सार्ने झ्याल हो। यो चाहिँ खालि नमुनाको लागि मात्रै बनाएको छ है। हजुर, खासमा रेलिङको कुरा गर्नुहुन्छ भने रेलिङ, यस्तो स्टिलको कुर्सीहरू पनि बन्छ, यो कुर्सी जे पनि अर्डर गर्न सकिन्छ तपाईँ। बेडको पनि हामी यहाँ नबनाए पनि हामी अर्डर अनुसार ल्याइदिन सक्छौँ, अनि रेलिङ पनि यो हो, अनि ह्याङ्गरहरू भयो, अनि यस्तो यस्तो कुराहरू हामी बनाउन सक्छौँ। ए, भनेपछि भित्र के छन् बनाउनको लागि? अनि रेडिमेड ढोकाहरू पनि हाम्रो यहाँ चाहिँ वितरण हुन्छ, अनि सिसा पनि हामीसँग छ। हजुर, र भित्रतिर चाहिँ अब खासमा यो बुट्टाहरू छन्, जस्तै रेलिङ लगाउँदाखेरि होइन, रेलिङ लगाउँदाखेरि चाहिने बुट्टाहरू चाहिँ यो हो। हजुर हजुर, यो बटरफ्लाई बुट्टा, अनि यी बुट्टाहरू चाहिँ छन्, वर्ल्ड कप बुट्टाहरू, यो बुट्टाहरू चाहिँ छन्। अनि यो बुट्टा चाहिँ रेलिङ लगाउँदाखेरि बिचबिचमा चाहिँ हालेर लगाइन्छ। ए, अनि यो रेडिमेड ढोकाहरू छ, अनि यो झ्याल बनाउनकै लागि काटिएको हो, यो चाहिँ झ्याल झ्याल बनाउनकै लागि काटिएको। अनि मेसिन, यो मेसिन अगाडिको कस्तो के को लागि? यो मसिनले चाहिँ झ्यालको जस्तै यो खालको खाँचाहरू निकाल्ने काम गर्छ। हजुर, जस्तै यो खाँचाहरू छ। हजुर है, हाम्रो यहाँ पनि यो र यो दुइटा मिलाउनको लागि यस्तो खाँचाहरू चाहिँ, यस्तो खाँचाहरू चाहिँ बनाउने, किलाहरू हाल्ने बनाउनको लागि चाहिँ यो मेसिन एकदमै काम लाग्छ। यो मसिनलाई चाहिँ पञ्चिङ मसिन भनेर चाहिँ भनिन्छ। हजुर हजुर, पञ्चिङ मसिन भनेर भनिन्छ, पञ्चिङ मसिन, पञ्चिङ मसिन। भनेपछि अहिले तपाईँ यो व्यापार गर्दै गर्ने क्रममा तपाईँको यो पसलमा कतिजना कामदार हुनुहुन्छ, अथवा कतिजनालाई तपाईँले रोजगार दिनुभएको? हजुर, कामदारहरू चाहिँ दुईजना छन् अहिले, एउटा स्टिल सम्बन्धी रेलिङहरू हाल्ने, अनि एउटा चाहिँ अल्मुनियमको झ्याल ढोकाहरू बनाउने। ए, भनेपछि कति कति ज्याला के छ अन्दाजी, एभरेजमा कति छ ज्याला? अब ज्याला अब तपाईँको उनीहरूले चाहिँ फिटको हिसाबले, स्क्वायर फिटको हिसाबले यसरी लिने गरिरहेछ। अब राम्रैसँग चल्यो भने उनीहरूले चाहिँ 20-30 हजारभन्दा बढी नै लग्छन् महिनामा। हजुर हजुर हजुर। अनि विशेष अब तपाईँको अब यु मैले चाहिँ विशेष युवा सम्बन्धीमा, युवाहरू चाहिँ नेपालमा केही गर्नुपर्छ, नेपालमै बसेर केही, स्वदेशमै बसेर केही व्यापार गर्नुपर्छ, बिजनेस गर्नुपर्छ भन्ने मान्यताका साथमा तपाईँको त्यो एउटा त्यो भावना पनि छ, तपाईँ गरेर पनि देखाउनु भएको छ। अनि विशेष अहिले चाहिँ नेपालमा यो व्यापार सुरुवात गर्दाखेरि तपाईँलाई कतिका अप्ठ्यारा चुनौतीहरू, केही त्यस्तो समस्याहरू सुरुवाती चरणमा भएका अनुभव पनि होलान्, केही छन् त्यस्ता? धेरै अप्ठ्यारो छ, किनभने कतिपय ठाउँहरूमा त अब घरमा झ्याल लगाइदिनुहोस् भन्नुहुन्छ, अनि पैसा चाहिँ अब 1-2 महिनापछि लैजानु होला, पहिले लगायो फेरि अब 1-2 महिनापछि लैजानु होला भनेपछि एक कमसेकम 1-1.5 वर्ष नै भइहाल्छ। अनि एउटा यो समस्या यो हो, र अब कसैले चाहिँ सुरुवात गर्दाखेरि चाहिँ पहिल्यै पैसा मागेर गर्दा अझै राम्रो होला होइन, भन्ने यो एकदम अप्ठ्यारोको चुनौती हो, किनभने अझै पनि धेरै ठाउँहरूमा मैले पैसा उठाउन अलिअलि बाँकी नै छ। हजुर हजुर, मेन समस्या यो हो। अनि यो स्टिल र यो एल्युमिनियमको यो व्यापार गरेर अनि आफ्नो घर खर्च अथवा जेनतेन आफ्नो परिवार चलाउनको लागि केही सेभिङ गर्न पनि सकिन्छ कि के छ यो व्यापारमा कस्तो छ? अब राम्रैसँग चल्यो भने त अब सेभिङ गर्न पनि सकिन्छ, तर अहिलेको लागि चाहिँ यो गाउँ एरियामा चाहिँ तपाईँको बच्चाहरू पाल्न चाहिँ अनि ठिकै छ भनौँ। ए, अब युवाहरूलाई, विदेशमा जाने युवाहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँलाई हेर्ने धेरै युवाहरू छन्, अनि उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यो भिडियो मार्फत? म विदेशमा जाने युवाहरूलाई के भन्छु भने, विदेशमा जानुहुन्छ उहाँहरू, जस्तो सुकै काम पनि उहाँहरू गर्नुहुन्छ, उहाँ यहाँ चाहिँ एउटा मैले सुनेको यहाँ हेडसर भएको मान्छे उहाँ गएर चाहिँ विदेशमा गएर भाँडा मान्ने काम पनि गर्नुभयो भन्ने सुनेको थिएँ। तर यहीँ तपाईँले चाहिँ एउटा चटपट बेच्नुभयो भने पनि दिनको 1000 रुपियाँ चाहिँ तपाईँहरूले फाइदा कमाउन सक्नुहुन्छ, मासिक रूपमा तपाईँले 30 हजारसम्म कमाउन सक्नुहुन्छ, जो चाहिँ मलेसियामा गएका अहिले नेपाली दिदीबहिनीहरूले कमाउनु हुँदैन होइन। त्यही भएर म के भन्छु भने, लाज नमान्नुहोस्, नेपालमै केही गर्नुहोस्, चटपट बेच्नुहोस्, पानीपुरी बेच्नुहोस्, मोमो बेच्नुहोस्, या नयाँ केही काम गर्नुहोस् है। अटो चलाउने पनि यहाँ नेपालमा 60 हजारसम्म कमाउनुहुन्छ, नेपालमा किन छैन, छ नेपालमा पनि, हरेक कुरा गर्न सकिन्छ। तर अहिले चाहिँ विदेशमा जाने मानिसहरूको चाहिँ एउटा
के भनिन्छ फेसन बनिसकेको छ कि त्यस्तो प्रकारको त्यही भएर त्यो नगरौँ भन्ने म चाहन्छु र यदि कसैलाई बाध्यतै पऱ्यो जानै इच्छा छ भने जान सक्नुहुन्छ नत्र भने कमाउनेकै लागि हो भने त नेपालमा पनि कमाउन सकिन्छ भन्नु खोजेको अब राज्यले विशेष गरिकन युवाहरूलाई नेपालमै रोक्नको लागि राज्यबाट अनि कस्ता कस्ता ती योजनाहरू संयन्त्रहरू उसले चाहिँ कस्ता नीतिहरू ल्याउनु पर्छ के छ तपाईँको विचारमा तपाईँ एउटा युवा भएको कारणले गर्दा राज्यबाट यस्तो गरिदियोस् भन्ने तपाईँको इच्छा के छ के छ हाम्रो अब विशेष गरी युवाहरूलाई चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्नु पऱ्यो उहाँहरूलाई जो जति पनि एउटा बेरोजगार हुनुहुन्छ उहाँहरूलाई बोलाएर तपाईँहरू कस्तो प्रकारको बिजनेस गर्न चाहनुहुन्छ कस्तो प्रकारको काम गर्न चाहनुहुन्छ उहाँहरूसँग अन्तर्वार्ता गरिसकेर अन्तर्क्रिया गरिसकेपछि उहाँहरूले चाहिँ आफ्नो आफ्नो रुचि र योजना अनुसारका कामहरू बताउनुहुन्छ अनि त्यही अनुसार चाहिँ कसैले चाहिँ अब तरकारी खेती गर्न सक्नुहुन्छ कसैले फलफुल खेती गर्न सक्नुहुन्छ अहिले हेरौँ न कसैसँग जग्गा नभएर पनि आफ्नो फलफुल खेती गर्ने तरकारी खेती गर्ने काम पनि अहिले छोडेर चाहिँ विदेशतिर जानु परेको छ या अन्य भारततिर जानु परेको छ अरू देशहरूतिर जानु परेको छ अब नेपालमा चाहिँ अहिले भारतले लुटिरहेको छ त्यहाँ है हेर्नुहोस् त कति चाहिँ भूभाग नेपालको लुटिसकेको छ तर त्यो भागहरूमा चाहिँ जहाँ खाली छ जहाँ बाँझो छ त्यो ठाउँमा चाहिँ नेपालीहरूलाई चाहिँ केही गर्न दिनु पऱ्यो तरकारी उब्जाउन दिनु पऱ्यो त्यहाँ फलफुल उब्जाउन दिनु पऱ्यो त्यो भूमिलाई युज गर्न दिनु पऱ्यो नेपाल सरकारले भन्न खोजेको जस्तै बेरोजगार भएका जति पनि छन् उनीहरू चाहिँ त्यो गरिदियो भने विदेश जान सक्दैन र जाने पनि छैनन् किनकि नेपालमै उनीहरूले चाहिँ रोजगार पाउनेछन् स्वरोजगारी भएर बस्नेछन् हजुर निकै राम्रो कुरा गर्नुभयो र अब विशेष अब राज्यले चाहिँ केही न केही तिनीहरूलाई अन्तर्क्रिया युवाहरूलाई चाहिँ जम्मा गरेर बेरोजगार छन् तिनीहरूलाई चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेर उनीहरूको के छ इच्छा त्यो अनुसारले चाहिँ राज्यले गर्नुपर्ने भन्ने तपाईँको मान्यता हो अनि के छ धनगढीमा तपाईँ हुनुहुन्छ धनगढीको कुरा गरौँ धनगढीको अनि मेयर चाहिँ गोपाल हमाल पनि हुनुहुन्छ विशेष तपाईँको यो धनगढी एरियामा चाहिँ बजारमा चाहिँ कुरा नगरौँ अलि धनगढीको अलिकति ग्रामीण क्षेत्रतिर हेरौँ के छ कस्तो छ नगरपालिकाले राज्यले गरेको कुराहरू के छ त्यस्तो अहिले धनगढीका मेयर गोपी हमालज्यूले धेरै राम्रो प्रावधानहरू निकालिराख्नु भएको छ कसरी हुन्छ अब यो क्षेत्रलाई विकास गर्ने कुराहरूमा यातायातका कुराहरूमा बाटोघाटोका कुराहरू खानेपानीका कुराहरूमा जनतालाई आउने समस्याका कुराहरू चाहिँ कसरी समाधान गर्न सकिन्छ भने चाहिँ उहाँले नयाँ नयाँ प्रविधि र टेक्नोलोजीहरू निकाल्दै हुनुहुन्छ र गर्दै पनि हुनुहुन्छ त्यसको लागि मेयर साहबलाई धन्यवाद दिन्छु र म अर्को कुरा के पनि भन्न चाहन्छु भने विशेष गरी अहिले बेरोजगारीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ स्वरोजगार गराउने र उनीहरूलाई आफ्नै खुट्टामा टेक्ने र आफैले आफ्नो परिवारलाई पाल्न सक्ने क्षमतावान व्यक्ति कसरी बनाउने भन्ने कुरा चाहिँ त्यो कुरामा चाहिँ अलिअलि देखेको छैन मैले उहाँ लागेको तर त्यो कुरा पनि मेयर साहबलाई अथवा यो भिडियो चाहिँ उहाँसम्म पुग्यो भनेपछि तपाईँको राय के छ के छ सल्लाह मेयर साहबलाई मेयर साहबलाई म सल्लाह के दिन चाहन्छु भने मेयर ज्यू तपाईँ चाहिँ एकचोटि जति पनि बेरोजगार युवा युवतीहरू हुनुहुन्छ उहाँहरूसँग बसेर अन्तर्क्रिया गर्नुहोस् र अन्तर्क्रिया गरिसकेपछि उहाँहरूको इच्छा योजना के छ र सोही अनुसारको उहाँहरूको चाहिँ गरेको योजनालाई योजनामा चाहिने कुराहरू जस्तै आर्थिक कुरा चाहिन्छ कि भौतिक कुरा चाहिन्छ कि या कुनै गाइड चाहिन्छ कि होइन कस्तो प्रकारको उहाँहरूलाई अहिले सहायताको खाँचो छ त्यो प्रकारले चाहिँ कसरी गर्न सकिन्छ त्यो कुरामा चाहिँ विशेष जोड दिनुहोस् र उनीहरूलाई स्वरोजगार गराइदिनुहोस् भन्न चाहन्छु अहिले चाहिँ नेपालमा तिनवटा मेयर छन् पूर्वमा हर्क साम्पाङ काठमाडौँमा बालेन र धनगढीमा गोपी हमाल हजुर सबै तिनवटै मेयर चाहिँ स्वतन्त्रबाट उठेका छन् र यिनीहरू मेयरहरूले जब जनताले यिनीहरूलाई जिताइसकेपछि आफ्नो क्षेत्रमा राम्रो काम गरिराख्नु भएको छ हजुर र तिनवटा मेयरहरूको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ कसलाई रोज्दाखेरि कसलाई अनि रोज्नुहुन्छ हजुर रोज्दाखेरि चाहिँ अब हुन त सबै राम्रै हुनुहुन्छ ठिकै हुनुहुन्छ अब यसमा अब रोज्न त अब गाह्रै छ हजुर राम्रै गरिराख्नु भएको छ सबैले भनेपछि तपाईँलाई हर्क साम्पाङको काम अथवा उनले गरेको गतिविधिलाई कस्तो लाग्छ उहाँले गरेको एकदमै राम्रो छ प्रभावकारी छ अनि तर अलिकति कमी कमजोरी के छ भनेदेखि उहाँ चाहिँ दिनभरि आफ्नो परिश्रम गर्न गइहाल्नुहुन्छ उहाँले त योजना बनाउने हो नि त उहाँ त्यहाँ टाइम खर्च गर्नुहुन्छ उहाँले अरूहरू पनि धेरै विकासका कुराहरू हुन्छन् धेरै योजनाहरू हुन्छन् धेरै ठाउँहरूमा विकास गर्नु छ उहाँ चाहिँ दिनभरि परिश्रम गर्नुहुन्छ राति आउनुहुन्छ होइन मानव आफ्नो कस्तो सेड्युल मिलाउनु भएको छ उहाँले मिलाउनु भएको छ तर उहाँ चाहिँ उहाँहरूसँगै पसिना बगाएर काम गर्नुभन्दा उहाँले चाहिँ नीति बनाउने हो योजना बनाउने हो
एउटा टिमलाई एक ठाउँ चलाउने हो, अर्को टिमलाई अर्को ठाउँ चलाउने हो, कुन कुन क्षेत्रमा चलाउने हो, त्यो क्षेत्र क्षेत्रमा चलाउने काम पो उहाँले गर्ने हो त। उहाँ आफै त्यहाँ दिनभरि काममा लागेर त हुँदैन भन्ने मेरो धारणा हो, तर उहाँलाई एउटा सजेसन यही छ कि अब भनेपछि उहाँले आफै परिश्रम गरेको चाहिँ तपाईँलाई त्यसलाई आलोचना गर्नुहुन्छ कि कस्तो? आलोचना म गर्दैन, तर यो राम्रो कुरा होइन, किनकि हामीले त मानिसहरूलाई लगाउने हो। उहाँलाई फेरि यो पनि भन्नु खोजेन कि तपाईँ बसिरहनुहोस् अफिसमा भन्न पनि खोजेन, तर तपाईँले चाहिँ धेरै ठाउँहरूमा छिटो विकास गर्नुहोस् र धेरै ठाउँहरूमा जनशक्तिहरू लगानी गर्नुहोस् भन्नु खोजेको, एउटै ठाउँ मात्रै नभएर शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, बाटोघाटोमा, जुन जुन किसिममा अहिले धरानमा आवश्यकता छ त, विकासको आवश्यकता, त्यो सबै क्षेत्रमा लाग्नुहोस् भन्न खोजेको मात्र। लाग्नको निम्ति तपाईँले बताउनुहोस्, अर्डर गर्नुहोस्, होइन हुकुम गर्नुहोस् र भएको छ कि छैन जाँचबुझ गर्नुहोस् भन्न खोजेको मात्रै हो। भनेपछि काठमाडौँमा मेयर भालेनले अनि निकै जनताको लागि राम्रो काम गरे र धरानमा हर्क साम्पाङले, अब यी दुईले गरेको काममा तपाईँलाई कसरी भिन्नता पाउनुहुन्छ अथवा कसरी चाहिँ एकता पाउनुहुन्छ, के छ यी मेयर भालेन र हर्क साम्पाङको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ यी दुईवटा बिचमा? अब मेयर भालेन्द्रले चाहिँ त्यति चाहिँ उहाँले चाहिँ आफ्नो कुरालाई देखाउनु हुँदैन, तर नबोलेर पनि काम गरेर चाहिँ देखाउनु हुन्छ उहाँले, होइन। अनि तर हर्कले चाहिँ सेकेन्ड सेकेन्डमा, मिनट मिनटमा आफ्नो कुराहरू चाहिँ उहाँले बताउनुहुन्छ, फेसबुक स्ट्याटसमा लेख्नुहुन्छ उहाँले। र उहाँ चाहिँ हर्क साम्पाङ त ऊ त फेसबुक सञ्जालबाटै उदाएको नेता हो, उसले आफ्नो बाटो त रोज्ने नै भइहाले। हजुर। अनि बालनको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? बालनले काठमाडौँमा गरेको, बालनले एकदमै राम्रो गर्दै हुनुहुन्छ, तर अझै पनि कहीँ कहीँ उहाँ अब मानिस हो, मानिसमा कमजोरीहरू हुन्छ, होइन। सबै क्षेत्रमा उहाँले चाहिँ राम्रो गर्नुभएको छ भन्न सकिँदैन, तर जहाँसम्म आफूले सक्दो चाहिँ कोसिस चाहिँ गरिराख्नु भएको छ। फोहोर व्यवस्थापनका कुराहरू छँदैछन् अझै, तर पनि धेरै पहिलाभन्दा धेरै सुधार चाहिँ आइसकेको छ। तपाईँ अब अन्तिममा चाहिँ हुनुहुन्छ कार्यक्रमको, र अन्तिममा विशेष गरिकन युवाहरूलाई फेरि पनि तपाईँ के सल्लाह दिनुहुन्छ, अनि एक दुई तिन गरिकन तपाईँले तिनीहरूलाई सल्लाह अथवा तपाईँको भिडियो हेरेर उनीहरूले म पनि नेपालमा केही गर्छु भन्ने चाहिँ त्यो होस्, र यो पसलको विषयमा पनि तपाईँले भनिहाल्नुभयो, र के भन्नुहुन्छ अन्तिममा युवाहरूको लागि? अन्तिममा म के भन्छु भनेदेखि, राज्यलाई पनि अब बेरोजगार युवाहरूका मनका कुराहरूलाई बुझ्नुहोस् र उहाँहरू के गर्न चाहँदै हुनुहुन्छ र उहाँहरूलाई उहाँहरूसँग अन्तर्क्रिया गरेर उहाँहरूलाई चाहिँ चाहेअनुसारको उहाँहरूलाई चाहिँ स्वरोजगार बनाइदिनुहोस् भन्न चाहन्छु। युवाहरूलाई पनि नेपालमै केही गर्नुहोस्, नेपालमै धेरै कुरा गर्न सकिन्छ, किनकि छिमेकी देश भारतका कतिपय ती भारतीयहरू नेपालमा आएर कत्रो राम्रो राम्रो काम गरिराख्नु भएको छ, है कत्रो विकासका कुराहरू गरिराख्नु भएको छ, होइन है। अनि त्यस्तै नेपालीले पनि नेपालमै केही गर्न सक्छ, है बाँझो ठाउँमा चाहिँ केही उमार्न सक्छ, है जहाँ आज नेपालमा धेरै ठाउँमा चाहिँ कारखानाहरू छैनन्, है नेपालमा धेरै ठाउँमा चाहिँ जे चाहिएको छ त्यो कुरा छैन, जम्मै भारतबाट ल्याउनु पर्ने, विदेशबाट ल्याउनु पर्ने, यहीँ उत्पादन गर्नुहोस्, तरकारी यहीँ उत्पादन गर्नुहोस्, फलफुल यहीँ उत्पादन गर्नुहोस्, होइन होइन, सिमेन्ट यहीँ उत्पादन गर्नुहोस्, होइन, मोबाइल यहीँ उत्पादन, कार, मोटरसाइकल सबै यहीँ उत्पादन गर्नुहोस्, जे जे बाहिरबाट आउँछन् त्यो सबै है यहीँ उत्पादन गर्नुहोस्, होइन, रक्सी पनि बाहिरबाट आउँछ, है सबै कुराहरू नेपालमै उत्पादन गर्नुहोस्, नेपालमै युज गर्नुहोस्, अनि नेपाल त्यत्तिकै भइहाल्छ, बनिहाल्छ, है एउटा विकसित राष्ट्र बन्नमा कुनै टाइम लाग्दैन भन्न चाहन्छु। त्यसैले अन्तिममा एउटा प्रश्न सोधिहालेँ, अनि तपाईँलाई राजतन्त्र मनपर्छ कि गणतन्त्र मनपर्छ, के छ? अब सबभन्दा ठुलो कुरा त यो तन्त्र मन्त्र भन्नुभन्दा पनि होइन, साँच्चै नै मनैबाट माया गर्ने मान्छे चाहिन्छ नेपाललाई, नेपाललाई, नेपालको लागि। अब अहिले चाहिँ नेताहरू चाहिँ नेता बन्नुको कारण के छ भने, अब नेता बन्छु र म छिटो धनी हुन्छु र कसरी लुट्ने भन्ने सिकेर मात्रै नेता बनेका छन् धेरै जस्तो, होइन। लुट्न जानेपछि कहाँ बजेट कहाँ छ, कस्तो बजेट कहाँबाट आएको छ, त्यो नेताहरूलाई पहिल्यै थाहा हुन्छ, आउनुभन्दा एक महिना अगाडि नै आए थाहा हुन्छ, अनि त्यो बजेटलाई कसरी चाहिँ निकालेर आफ्नो खल्टीमा हाल्ने भन्ने योजनामा चाहिँ दौडधुप गरेका हुन्छन्। आज त्यस्तो नभएर त्यो बजेटभन्दा पनि थप अरू थपेर यो क्षेत्रमा कसरी विकास गर्ने भन्ने कुरा, यो नेपाललाई कसरी बनाउने भन्ने कुरामा चाहिँ लाग्नुपर्छ। साँच्चै मनैबाट भित्रैबाट माया गर्ने मान्छेको खाँचो छ अहिले नेपालमा, त्यस्तो मान्छेहरू दुई चारजना निस्किदियो भने नेपाल बन्न चाहिँ टाइम लाग्दैन। भनेपछि तपाईँ भविष्यको मेयर बन्नुभयो भने तपाईँले के गर्नुहुन्छ एक दुई तिन अहिलेको
तपाईँ मेयर हुनुहुन्छ ल मानौँ, अनि तपाईँ के गर्नुहुन्छ पहिलो प्राथमिकता? म अहिले मेयर भएपछि अर्थात् म यो क्षेत्रका कसैलाई पनि त्यत्तिकै बस्न दिन्न, 8 घन्टा अनिवार्य काम गर्न लगाउँछु। भनेपछि 8 घन्टा 8-10 घन्टा त अनिवार्य काम गर्न लगाउँछु। केही काम छैन भने उसलाई यो बाटो खनेर नाली बनाऊ भन्न लगाउँछु, नाली जाँदा छैन बाटो सब खन्न लगाउँछु। होइन काम छैन दिन प्रत्येक महिनामा अहिले मान्छेहरू कति छन् थाहा छ? यति धेरै मान्छेहरू कोही तास खेल्छन्, कोही जुवा खेल्छन्, कोही रक्सी खाएर त्यत्तिकै पल्टिएका छन्, होइन कोही चाहिँ जिस्किँदै हिँड्न ठिक्क छ, होइन यस्तो छ। अब यसरी लगाइदियो भने त बाटोघाटो पनि बन्छ, नदीनाला पनि बन्छ, सबै कुरा बन्छ, घर पनि बन्छ, सबै कुरा एकदम हराभरा राम्रो देखिन्छ, सुन्दर। भनेपछि युवाहरू खालि बेरोजगारी व्यक्तिहरूलाई चाहिँ तपाईँ रोजगार दिनु दिलाउनुहुन्छ? रोजगार जति सकिन्छ त्यति रोजगार पनि दिइन्छ र फ्रीमा श्रमदान पनि गराउन लगाइन्छ, त्यत्तिकै चाहिँ बस्न दिइँदैन किनकि नेपाललाई बनाउनु छ नि त। हजुर हजुर। त्यत्तिकै बस्यो भने त नेपाल झन्झन गरिब हुन्छ, दिनकै खाँदै सक्दै गरेर झन्झन गरिब हुन्छ। जति काममा लगायो त्यति विकास हुने त हो, त्यसैले चाहिँ एकजनालाई पनि नराखेर काम गराएको गराइ गर्ने, कि त भने काममा लाग होइन केही व्यवसाय गर, नत्र भने यहाँ सरकारको काम गर्न हो या त स्थानीय सरकारको काम गर्न हो भनेर पसिना हर्क सम्पक जस्तै पसिना बगान लगाउने। हुन्छ हस्, धन्यवाद, एकदमै महत्त्वपूर्ण समय दिनुभयो र तपाईँको यो पसलको विषयमा पनि विशेष धेरै जन अनि दर्शकहरूले हेरिराख्नु भएको छ, अनि पक्कै पनि उहाँहरूले तपाईँको पसललाई खोज्दै आउनुहुनेछ र अनि यहाँबाट तपाईँको ठाउँबाट सामग्रीहरू बनाएर लग्नुहुनेछ भन्ने आशा पनि छ, ए अनुरोध पनि गर्न चाहन्छौँ। अन्तिममा केही गीत गाउनुहुन्छ कि? गीतभन्दा पनि तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो अन्तर्वार्ता लिनुभयो। गीत गाउन मलाई आउँदैन र विशेष गरी आउनुहोस्, म तपाईँलाई सेवा गर्न चाहन्छु, यो मेरो पसलमा जे जे सुविधा छ त्यो तपाईँलाई दिन चाहन्छु भन्न चाहन्छु सबैलाई। हस् हस्, धन्यवाद धन्यवाद।